प्रजातांत्रिक गठबंधन जसमा हामी उपस्थित थियौं त्यसमा नेपाली कांग्रेसबाट फराकिलो गठबन्धन स्वीकार गर्न असफल भयो। मधेसीहरूलाई समेत समावेश नगरेर एउटा पनि किसिमको गठबन्धन तयार, त्यो गठबन्धनको कारणले गर्दाखेरिमा हामीले राम्रो परिणाम हामीले भोग्न सकेनौँ। यो बारे म पछि पनि भन्नेछु। यो बारे हाम्रो जिम्मेवारी जुन छ, एकतिर केन्द्रीय नेतृत्वको कर्मचारीहरू विशेष गरी म अध्यक्ष भइसकेबाट हामीले 3% पनि मत प्राप्त गर्न नसकेको जिम्मेवारी म ग्रहण गर्न चाहन्छु। यो परिस्थितिमा हामी अहिले नयाँ एउटा अवस्था भोगिरहेका छौँ। नेपालको धेरै लामो इतिहास, 70 वर्षपछि वाम गठबन्धन आफ्नो वर्चस्व मुलुकमाथि कायम गर्न सफल भएको परिस्थिति हाम्रो सामान्य छ। यो कुनै अचम्मको कुराबाट होइन, किन यो वाम गठबन्धनको वाम शक्तिको धेरै लामो उमेर, त्यो उमेर आज आएर सफल भएको अवस्था। त्यो सफल भएको अवस्थामा उनीहरूले मुलुकलाई अगाडि धकेल्न खोजिरहेका छन्। अहिलेको अहिले म यो सरकारबारे के गर्न चाहन्छु,